राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ज्यूलाई मञ्चमा आमन्त्रण गर्दछु। यो हल अलिकति सानो भएको हामीलाई थाहा छ, यो हैन कि हामीले यो भन्दा ठूलो हलको लागि प्रयास नगरेका होइनौ, तर थाहा छैन भर्खरै राजनीतिमा आएको छ महिना भयो, हामीसँग के डर हो, कतिपय ठाउँमा त हामीलाई हल खाली हुँदा पनि हल नदिने नियम लागेछ, थाहा छैन तर उनीहरूले के बुझेका छैनन् भने त्यो हल भन्दा पनि धेरै गुणा ठुलो मन भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज दुःख सुख गरौँ, म केही कुराहरू यहाँ समक्ष पार्न चाहन्छु। यसपटकको चुनाव विशेष चुनाव हुँदैछ, यसपटक कृपया सजिलो पारिदिनु होला, सबैलाई बसिदिनु होला, सजिलो पार्नु होला, सबैलाई बसिदिनु होला, सरलाई सजिलो पार्नु है त, केही समय दुःख गरौँ। यसपटक यो देशका छजना पूर्व प्रधानमन्त्रीहरू चुनावमा भूमिँदैछन्, छजना प्रधानमन्त्री भइसकेका, यो देशमा पहिलो पटक प्रधानमन्त्री भइसकेका मान्छेहरू फेरि चुनाव हुँदैछन्, के का लागि? छ पटक प्रधानमन्त्री भइसकेकाहरूले यो देशमा कत्रो कत्रो अस्पताल बनाएछन्, कस्तो कस्तो स्वास्थ्य शिक्षामा चाहिँ कत्रो फड्को मारेछन्, यो देशको स्वास्थ्य नीति कत्रो बनाएछन् भनेर चेक गरेको अस्पतालमा गएर हेर्यो बिरामीहरूको बिजोग छ, चुनावमा किन उठेको? अझै अस्पतालहरूमा नेपाली जनताको बिजोग गराउनको निमित्त फेरि चुनावमा उठ्न हालेको। अनि मैले हेरेँ विद्यालयहरू कस्तो पनि छन्, युनिभर्सिटीहरू कस्तो पनि छन्, छपटक प्रधानमन्त्री भएकाहरू फेरि बन्छु भनेर उठ्दैछन्। अनि हेरेँ उनीहरू नै पढेको त्रिचन्द्र कलेज खण्डहर भएर बनेको छ, के अन्य कलेजहरूलाई नामो निशान भेट्नको निमित्त नेपालको शिक्षा नीतिलाई खत्तम बनाएर नेपाली विद्यार्थीहरू सबै विदेशमा पढ्न जाने अवस्था बनाएर युनिभर्सिटीमा राजनीतिको अखडा बनाएर अझ यो देशलाई जर्जर बनाउन फेरि चुनावमा उठ्नु भएको? छजना उठ्नु भएको छ यसपटक। अनि अर्को छपटक चुनाव उठ्दाखेरि पक्कै पनि यो देशका बाटाघाटा राम्रा बने होलान्, पुलहरू राम्रा बने होलान्, संरचनाहरू गजब बने होलान् भनेर सोच्नु होला। तपाईँ हामीले दैनिक भोग्दै हेर्दै आएका छौँ कस्ता बाटोहरू बनेका छन्, कस्ता पुलहरू बनेका छन्। अघि भर्खरै प्रवक्ता मुकुल ढकालले बताउनु भयो कहिल्यै बनेर नसक्ने कस्तो बाटो बनाएको, अनि त्यही बाटो हुँदै सिंहदरबार गएर, त्यही बाटो हुँदै बालुवाटार गएर, त्यहाँका चार सानामा आँखा लगाउनेले त्यही बाटो हिँड्दै गरेको यहाँको बाटो चाहिँ बनाउन नपर्ने? अब आफूलाई अप्ठ्यारो पर्दा संसारका कुनै पनि ठाउँमा गएर उपचार गर्न सक्ने, आफूलाई आफ्ना छोराछोरीहरूलाई पढाउनको निमित्त संसारका कुनै पनि ठाउँमा आफ्ना छोराछोरी नाति नातिनालाई पठाउन सक्ने भएपछि यो देशमा बाटो बिग्रियोस् कि, यो देशमा अस्पताल बिग्रियोस् कि, यो देशमा शिक्षा संस्थाहरू बिग्रियौँ कि, केही पनि मतलब नहुने रहेछ। यसरी बारम्बार हामीलाई ठग्ने काम भयो र हामी त्यसका विरुद्ध उभिन बाध्य भएका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई आआफ्नो काम गरेर बस्नै सुविधा थियो, हामी आआफ्नो काम गरेर बस्न बाध्य भएर बसेका थियौँ, त्यही नै ठिकै थियो। तर यस्तो अवस्थामा ल्याइयो के केही मानिसहरू मिलेर देशको नीति निर्माण तहमा बसेर खालि ठेक्कापट्टा लगाउने र आफ्ना मान्छेहरूलाई भर्ती गर्ने बाहेक नागरिकका दैनिकीलाई, नागरिकको गुनासोलाई सुन्नै नसक्ने, सुन्नै ठाउँै नबनाउने गरिसकेपछि हामी बाध्य भएर राजनीतिमा आएका हौँ र यहाँ आएर हामी के गर्छौँ भन्ने धेरैको प्रश्न रहेको छ। मैले बारम्बार मञ्चहरूमा भन्दै आएको छु र त्यसैलाई म निरन्तरता दिन चाहन्छु। यो देशका मानिसले हामीलाई के समस्या पर्यो भनेर पटक पटक भनिरहेका छन्। जतिखेर यी दलहरू
कोभिड को महामारीमा पनि जनता बचाउने औषधिमा कमिसन खारै थिए त्यतिखेर हामी जनता बचाउने अक्सिजन खोज्दै हिडेका थियौं हो हामीलाई थाहा छ हामीलाई राजनीतिको त्यो टाउपे चुनावला जान्नु पनि छैन तर जनता कसरी बचाउने भन्ने कुरा जानेर सुनेर सिकेर हामी आएका छौं उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरु हामीलाई धेरै मानिसहरुको सल्लाह रहन्छ कि मिलेर जानुहोस् सबैजना मिलेर जानुहोस् एक छत्र भएर जानुहोस् भन्ने सल्लाह आउँछ त्यो सल्लाह सुझाव नसुनेको पनि हैन मैले र त्यो सल्लाह सुझावलाई आत्मसात नगरेको पनि होइन यसभन्दा अगाडि पनि त्यसको प्रयास नगरेको होइन तर केही समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो मार्गचित्र पूर्ण अवसर दिनु होला यदि तपाईहरुले मलाई विश्वास गरेर आफ्नो समस्या राख्न आउनु भएको हो र आफूलाई दुःख पर्दा आफूलाई अन्याय हुँदा आफू शोषण नपर्दा मेरो कोही छ यो रवि भन्ने छोरो छ यो रवि भन्ने भाइ छ यो मेरो साथी छ यो मेरो दाइ छ अथवा यो मेरो आफन्त छ भनेर खोज्दै आउनु भएको थियो नि अब म तपाईका ती तमाम समस्या समाधान गर्नको निमित्त तपाई खोज्न आउने तपाई आउनु पर्ने ठाउँ होइन आफू त्यहाँ बस्न होइन तपाईको घर घरमा आउनको निमित्त आएको छु मलाई थाहा छ तपाईको समस्या म तिमीलाई समाधान गर्नको निमित्त आएको छु अहिले भएका दलहरुको विरोध नगरे पनि हुन्छ आफ्नो कुरा राखे पनि हुन्छ भनेर धेरै मान्छेहरुले भन्ने गर्दछन् यो कुरा किन पनि भन्न जरुरी छ भने हामी नेपालीहरुमा एउटा आरोप लाग्ने गरेको छ कि हामी चुनाव भन्दा अगाडि सम्म केही कुरालाई गाली गर्छौं तर चुनावका दिन यी सबै कुरा बिर्सन्छौं र चुनावमा तिनै मान्छेहरुलाई चुन्छौं चुनाव आएपछि हामी सबै आफ्ना दुःख दर्द सबै बिर्सन्छौं भन्ने आरोप लाग्ने गरेको छ हामीलाई र हामीलाई यो पनि आरोप लाग्ने गरेको छ कि हामी नेपालीहरुको थाप्लोमा हामी मासु भातमा बिर्सौं भन्ने आरोप पनि लाग्ने गरेको छ तर यसपालीको चुनाव त एकादशीको दिन पो भएछ चुनाव त एकादशीको दिन पनि परेछ यसपालीको चुनाव आइतबार परेछ आइतबारलाई रविबार पनि भन्ने गरिन्छ उपस्थित दाजुभाइ दिदीबहिनीहरु भनेर बाचा बाँधेर यसो गर्छु र उसो गर्छु भनेर यो देशका मान्छेहरूले सबै भनेर सिद्धाइसके अब उनीहरूले भन्न बाँकी केही पनि छैन यसो गर्दिन्छु र उसो गर्दिन्छु भन्ने बाचाहरू अब हाम्रा लागि र सम्भवतः नेपाली राजनीतिमा भविष्यमा पनि आउन चाहने कसैका लागि पनि बाँकी छैन ती सबै बाचाहरू यी दलहरूले पुरा गरिसकेका छन् मेरो एउटा जिज्ञासा छ जति पनि पुराना दलहरू अब फेरि चुनावमा जाँदैछन् अब कसलाई टिकट दिने हो त्यो टिकटमा कति चलखेल हुने हो त्यसमा लागिरहेका छन् होला मलाई उनीहरूको पनि अलिकति चिन्ता लागेर आउँछ त्यो चिन्ता वास्तवमा उनीहरूको चिन्ता होइन कि आम मतदाताहरूको चिन्ता हो अझ वर्षौँसम्म तिनै दलहरूलाई आफ्नो आदर्श मानेर रहनुभएका कार्यकर्ता साथीहरूप्रतिको चिन्ता हो साँच्चै मलाई चिन्ता लागेको छ यस पटकको चुनावमा ठुला दलहरूले के गर्छौँ भनेर भोट माग्छन् होला के बनाइदिन्छौँ भनेर भोट माग्छन् होला के दिन्छौँ भनेर भोट माग्छन् होला के नारा लगाएर चुनावमा भोट माग्छन् होला कुनै नारा बाँकी छ अब उनीहरूले लगाउने मैले त कुनै पनि नारा देखेको छैन एउटा पनि नारा देखेको छैन अब थप झुक्याउनको निमित्त नआउनु भन्नको निमित्त हामी सचेत हुनुपर्दछ नेपाली मतदाताको टाउकोमा एउटा ठुलो पगडी बाँधिएको छ एउटा ठुलो बदनामी हालिएको छ कि नेपालीहरू विवेक प्रयोग गर्दैनन् चुनाव आयोगकी पैसामा बिक्सन मासु भातमा बिक्सन भनेर नेपाली मतदातालाई बारम्बार अवमूल्यन गरिएको छ तपाईँ हाम्रो टाउकोमा एक ऋणको थाप्लो बसेको छ ऋणले तपाईँ हामीलाई जितेको छ वर्षौँदेखि यिनीहरूले हाम्रो देशलाई लगाइदिएको ऋणको बोझ हाम्रो टाउकोमा हुँदा हुँदै पनि विवेक नभएका तिनै नेतालाई छान्ने मासु भातमा बिक्ने रसीमा बिक्ने नागरिक भनेर हाम्रो बदनाम गरेका छन् यस पटक त्यो बदनामीको पगडी खोलेर फाल्नुपर्छ यसै पटक फाल्नुपर्छ यसभन्दा पछाडि अब हामीसँग कुनै छुट छैन उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू मलाई थाहा छ धेरै मानिसहरूले तपाईँ हाम्रो उपस्थितिलाई पनि यत्तिकै रमाइलाका लागि आएका फोटो खिच्न आएका रमाइलो हेर्न आएका तमासा हेर्न आएका भनिरहेका छन् तपाईँको मनभित्र बनेको त्यो आगो तपाईँले देखाउनका लागि अहिले नदेखाए पनि केही पनि फरक पर्दैन तर मङ्सिर चारका दिन तपाईँको त्यो आगो विस्फोट भएर पनि त्यो आगो विस्फोट भए
भएन भने विदेशका आगामी पुस्ताले निकै पछताउनु पर्नेछ हामी के गर्छौं के गर्दैनौ भन्ने कुरा हामीले आफ्ना घोषणापत्रहरूमा लिखित रूपमा भनेका छौं विभिन्न आदर्शका कुराहरू छाडेर यस्ता कागजहरू धेरै मान्छेले बनाएका छन् सबै दलको कागज हेर्नु भयो भने ठूला ठूला आश्वासनका पोकाहरू पारिएको छ तर अब बेला आएको छ ती आश्वासनका पोकाहरू खोल्ने र प्रश्न गर्ने यसैगरी यही हलमा अन्य हलमा ठाउँ ठाउँमा चुनावी सभामा ठूला ठूला नेताहरू आउनुहुनेछ र फेरि तपाईँहरूलाई कुनै न कुनै बाजा बाँध्नुहुनेछ सम्भवत हामीलाई उखान र टुक्काका माध्यमबाट उडाउनुहुनेछ यो स्वतन्त्रको के पो भन्ने पनि आउला नि यहाँ तपाईँहरूलाई नझुकिनुहोला यसपटक नझुकिनुहोला हामीले बाचा गरेका छौँ कि 24 घन्टा नागरिकको समस्या सुन्ने संयन्त्र निर्माण गर्ने बाचा हामीले गरेका छौँ त्यो देश के देश जहाँ आम नागरिकहरू सधैँ आफ्नो समस्या बोकेर हिँड्छन् तर नेतृत्वले त्यो कुरा कहिले पनि सुन्दैन यसको संयन्त्र बनाएका छन् यिनीहरूले कि त्यो संयन्त्र पूर्णको निमित्त हामीलाई निकै गाह्रो अवस्था सृजना भएको छ सबैभन्दा बढी भ्रष्टाचार हुने ठाउँको फाइल नै अख्तियारले हेर्न नपाउने यो कस्तो नियम बनाएका छन् यिनीहरूले अदालत जहाँ सबैभन्दा बढी भ्रष्टाचार भएको देखिएको छ त्यहाँको मुद्दा अख्तियारले नहेर्ने हो भने हुन्छ त्यहाँ किन राख्नु पर्यो सर्वोच्च अदालत लगायतका देशैभरिका अदालतमा भएका व्यतिथिका चाङ आम नागरिकहरूले छ्याप छ्याप्ती देखिँदा पनि त्यहाँको मुद्दा कसैले हेर्न मिल्दैन भने त्यस्तो अख्तियार यो देशले पाल्न जरुरी छैन अनि अर्को जति पनि नीतिगत भ्रष्टाचारहरू गर्छन् ती भ्रष्टाचारहरू मन्त्री परिषदमा लगेर निर्णय गर्छन् अनि मन्त्री परिषदको निर्णय पनि हेर्न मिल्दैन रे अदालतले के हेर्ने त जुम्रा के हेर्ने हो एउटा भ्रष्टाचारी पनि समाउन नसक्ने अख्तियार बोकेका यो देशमा यो देश तपाईँले र मैले दाँत पल्काएको देश होइन तपाईँले र मैले गर्न पछि पारेको देश होइन यो जसले पछि पारेको तिनलाई थुन्न सक्ने एउटा पनि कानुन छैन भने के फेरि यिनैलाई जिताएर पठाउने म त सक्दिनँ तपाईँ सक्नुहुन्छ भने कोसिस गर्नुहोस् राजमार्गले पनि हेरौँ विभिन्न ठाउँमा आफ्ना कुराहरू राख्दा राख्दा अलिकति आवाज बसेको छ यो आवाज बसे पनि यो आवाज दबिए पनि तपाईँहरूको आवाज नदबियोस् तपाईँहरूको आवाज कम नहोस् मलाई विश्वास छ यो मैदानमा म शिरमा कफन बाँधेर आएको छु आफ्ना सबै कुराहरूलाई छोडेर म यहाँ आएको छु मलाई विश्वास छ यो आवाज मैले बोल्न नसक्दा पनि इसारा नै काफी हुनेछ यो आँखाको खाका त्यो आँखाले बुझोस् यसपटक घन्टी बजाउन सकियोस् र यसपटक बजेको घन्टीले नेपालमा नेपाली राजनीतिमा एउटा नयाँ इतिहास रचना गर्न सकोस् त्यस्तो इतिहास रच्न सकोस् जहाँ आफ्ना भगवान् जस्ता बाबालाई छोडेर छोराछोरी विदेशमा श्रम गर्न जान नपरोस् आफ्ना तामाका मुना जस्ता माया लाग्दा कैला छोराछोरीहरूलाई रुवाउँदै सुटकेस पुऱ्याउने रातो टिका र माला लाएर विदेश जान नपरोस् मान्छेले प्रश्न गर्छन् कि राजनीति यति कठिन छ त्यहाँ पुगेर के गर्न सघौला तिमीहरूले के नीति बनाउन सघौला तिमीहरूले भनेर बारम्बार प्रश्न गर्ने गर्छन् जति पनि समस्याहरू मैले यो 500 वर्षमा सुनेको छु ती समस्याहरूमध्ये एउटा पनि त्यस्तो समस्या छैन एउटा पनि त्यस्तो समस्या छैन जसलाई समाधान गर्न नसकियोस् तर आँट र साहस भएका मान्छे हुने बित्तिकै ती सबै समाधान हुन्छन् एउटाले अर्कोको भर्खेक गरिदिने एउटा त्यो भ्रष्टाचार अर्कोले छेकिदिने अनि भ्रष्टाचार हेर्ने ठाउँमा त्यो फाइल खोल्ने ठाउँमा आफ्ना मान्छेहरू लगेर राखिदिने र अब आउने चुनावमा पनि त्यसै गरिरहने हो भने हाम्रो गुनासो सबै गुनासो नै रहिरहन्छ त्यसैले यहाँहरूलाई अनुरोध गर्नको निमित्त हामी सिङ्गो पार्टी नै खडा गरेर आएका छौँ तपाईँले विभिन्न मानिसहरूसँग मिल्नुहोस् भन्दै गर्दा हामी मिल्नका लागि ती साथीभाइहरूसँग हामीलाई कुनै आपत्ति छैन तर केही समय राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो उडान भर्न दिनुहोस् यहाँ चिनिएका सुनिएका जानिएका देखिएका मान्छेहरू मात्र उम्मेदवार भए भोट हाल्ने परम्परा पनि हुन सक्दछ तर म तपाईँहरूलाई स्मरण गर्न चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीले जुन ढङ्गबाट आफ्ना उम्मेदवारहरूको चयन गर्न खोजेको छ
ती उम्मेदवारहरु कस्ता हुन्छन् भन्ने कुरा हामी तपाईलाई चिनाउने छौं आफ्ना अवधारणाहरु तपाई समक्ष राखेर मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवारहरु तपाईको मैदानमा आउने छन् म तपाईलाई विश्वास दिन चाहन्छु राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो सरकार बनाइरहँदा यदि राष्ट्रिय स्वतन्त्र पार्टीबाट चुनाव चिन्ह लिएर जितेर गएका मानिसहरुले कुनै किसिमको भ्रष्टाचारमा संलग्न भए भने त्यहाँ अरूले गरेछ भनेर म पछिन्न त्यो सबैको जिम्मेवारी म लिन्छु मेरो जिम्मेवारी हो हामीले सरकार संसद र पार्टीलाई तीन ठाउँमा विभाजन गरेका छौँ हामी यसलाई मिश्रित गर्दैनौँ संसद हेर्नेले संसद हेरोस् कानून बनाओस् पार्टी हेर्नेले पार्टीमा आफ्नो काम गरोस् सरकार चलाउनेले सरकार चलाओस् दस बाह्र जना भन्दा बढी मन्त्री पाल्न यो देशले सक्दैन हामी गरेर देखाइन्छौँ मलाई थाहा छ अहिलेको संहिताभित्र प्रदेश संरचनालाई लिएर धेरै प्रश्नहरू आएको छ यो कार्यकर्ता भर्ती गर्ने संरचनालाई सुधार गर्न हामी प्रतिबद्ध छौँ कटिबद्ध छौँ नआत्तिनुहोस् प्रतीक्षा गर्नुहोस् घरमा छानो पाल परेको हो त्यो छानो पाल्न सकिन्छ घर आगो लगाउनु पर्दैन किनभने यसैको सुन्दरताले हर्क साम्बिङ बालेन्द्र गोपालमा जस्ता मान्छेहरू पनि जन्माएको छ त्यसकारणले यसको सम्मान गर्ने यसको सुधार गर्नुपर्छ हो विश्वको एउटा संरचना प्रदेश संरचना यसलाई आफ्ना कार्यकर्ता पस्ने ठाउँ बनाएका छन् यसलाई सुधार्नुपर्छ कसरी सुधार्नुपर्छ यसको खर्चको 90% कटौती गरेर 10% मात्र खर्चमा अझ चुस्त र जनमुखी कसरी बनाउन सकिन्छ भन्ने अवधारणामा राष्ट्रिय स्वतन्त्र पार्टी काम गरिरहेको छ हामी घरको छाना पाल परेको देख्दै त्यसलाई बनाउने भत्काउने होइन त्यो छानो कसरी टाल्ने यिनीहरूलाई यिनीहरूकै मैदानमा गएर सिकाएर मात्र आउँछौँ ढुकाउनुहोस् शासकीय स्वरूपमा हामीलाई धेरै प्रश्न छ एउटा मात्र छैन न्यायालयभित्रको विधि यसै ढङ्गको न्यायालय हुने हो भने जनताले न्याय माग्न फेरि पनि रवि लामिछानेहरूलाई टेलिभिजनको स्क्रिनमा गुहार लैजानुपर्ने हुन्छ हामी त्यो युगको अन्त्य गर्न चाहन्छौँ जनतालाई जनताको न्यायको प्रत्याभूति न्यायालयले दिने हो सरकारले दिने हो कुनै सञ्चार माध्यमले होइन तर जति पनि सञ्चार माध्यमले सरकारको पिरो थामेर बसेका छन् ती एक एक सञ्चारकर्मीलाई मेरो सलाम छ जसले नागरिकको समस्या सुनेर बसेका छन् अब नागरिकले आफ्नो गुनासो सुनाउनको निमित्त सञ्चार माध्यमका ढोका होइन सिंहदर बारको ढोका खोल्नेछन् त्यहाँको तालसा सडाका लागि खोल्ने प्रतिबद्धता मैले गरेको छु आफ्नो अधिकार प्राप्त गरेको पहिलो दिन नागरिकका लागि सिंहदरबारको त्यो छेक्ने ढोका खोल्ने प्रतिबद्धतामा आज सुनाउने निरन्तर इच्छा गरिरहेको छु 24 घण्टा नागरिकको गुनासो सुनेर त्यसमा तत्काल काम गर्ने प्रतिबद्धता हामीले गरेका छौँ विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको श्रम चलेको छ उहाँहरूको पसिना चलेको छ पसिना चल्ने श्रम चल्ने नोट चल्ने अनि भोट चाहिँ नचल्ने यस्तो हुन सक्दैन आज पनि विदेशमा बसेर श्रम गरेर आएका दाजुभाइ दिदीबहिनीहरूको क्षमतालाई राज्यले प्रयोग गर्न सकेको छैन राष्ट्रिय स्वतन्त्र पार्टीले ती तमाम युवाहरूको सिप र ज्ञानलाई एकत्रित गरेर यो राष्ट्र निर्माणहरू लगाउनेछ म यो प्रतिबद्धता पनि यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु विदेशमा बसेका नागरिकले आफ्नो देशमा को नेता बन्दैछ को मन्त्री हुने हो को प्रधानमन्त्री हो भन्ने कुरा सुन्नको निमित्त भोट हाल्न पाउनै पर्छ राष्ट्रिय स्वतन्त्र पार्टी ती तमाम युवाहरूको पक्षमा खडा भएर चट्टानी आधार लिएर उभिनेछ जो यो देशमा आफ्नो नेतृत्व छान्नका लागि वञ्चित भएर बसेका छन् देशको सर्वोच्च अदालतले नै भनिसकेको छ कि विदेशमा भएका युवाहरूलाई भोट हाल्ने अधिकार दियो तर विदेशका युवाहरूले भोट हाल्न पाए भने आफ्नो सर्वस्व लुटिन्छ भन्ने थाहा पाएर यिनीहरूले कानुन बनाएका छैनन् तर हाम्रो पहिलो प्राथमिकतामा यो पनि पर्नेछ कि विदेशमा रहेका नेपालीहरूले भोट हाल्न पाउनेछन् आफ्नो अधिकारको प्रयोग गर्न पाउनेछन् अब भ्रष्टाचार कहाँ भएको छ कति भएको छ भनेर मैले भनिरहनै पर्दैन कुनै एउटा ठाउँ छैन कुनै कार्यालयमा कोही यहाँको मन्त्री प्रधानमन्त्री मसँग सँगै हेरोस् उसले छानेको कार्यालयमा म गएर उसलाई देखाइदिनेछु कि यहाँ यतिवटा भ्रष्टाचार भएको छ मैले केही मन्त्री प्रधानमन्त्री देखेको छु म भ्रष्टाचार गर्दिनँ भन्ने तर म भ्रष्टाचार गर्दिनँ भन्दा भन्दै आफू वरपरका मान्छेहरू भ्रष्ट भन्दा भ्रष्ट भएर अझ सान देखाएर यति गरेर खाइदिएको हो यति अर्थ हानिदिएको हो भनिरहँदा पनि तिनको संरक्षणमा चुइक्क बोल्न नसक्नेहरूले यो देशमा अब 5 वर्ष अवसर पाए भने
पछि उचित हो यो देशको ढुकुटीलाई सत्यानाश पार्नेछन् अब राष्ट्रको ढुकुटी रोक्नको निमित्त हामीले यिनीहरूलाई रोक्नै पर्छ किनभने यिनले पाए भने त सम्पूर्ण नदी नाला त खाए खाए भगवानको गजुरमा रहेको मन्दिरको जलहरी पनि खाएका छन् अब यिनलाई रोक्नु पर्छ भगवानको जलहरी पनि नछोड्नेहरूले देशको राज्य सत्तामा फेरि पनि ठाउँ पाए भने सबै सक्नेछन् र हाम्रो लागि चुनौतीपूर्ण हुनेछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू जति भन्न सकियो त्यो भन्दा धेरै गर्न सकिन्छ हामीलाई थाहा छ भाषणका लागि चर्को भाषणका लागि नाराका लागि यो देशका ठूला पार्टीहरूले तपाईँहरूलाई सबै दिइसकेका छन् तर हामी काम गर्न चाहन्छौँ हामीले बोलेको कुरा हामीले भनेको कुरामा तपाईँको रगत उम्लियो उम्लिन्न थाहा उम्लिएन मलाई थाहा छैन र म कसैको रगत उमाल्नको निमित्त पनि राजनीतिमा आएको होइन तर कसैको पनि पसिना खेर नजाओस् भन्नका लागि राजनीतिमा आएको हुँ म यति बाचा गर्छु यहाँहरूलाई कि जुन पृथ्वी मौलाएको छ यो पृथ्वीलाई जरैबाट उचाल्न सकिन्छ केही 25-30 नेताहरू छन् केही 20-25-30 बिचौलियाहरू छन् केही 20-25-30 स्वार्थ मात्र भरिएका व्यापारीहरू छन् असल मान्छेहरूको कमी त छैन केही 20-25 बिचौलियाहरू र केही 20-25 मानिसहरू छन् जसले राज्य सत्तालाई कब्जा गरेर राखेका छन् तिनको जङ्गुलबाट यो देशलाई मुक्त गराउन सकियो भने यो स्वर्ग थियो स्वर्ग छ र स्वर्ग नै रहिरहन्छ एउटा नेपाली कमसेकम पनि आफ्नो भाग्य खोज्दै आफ्नो परिवार मात्र पाल्नको निमित्त विदेश जानुपर्ने अवस्था आउँदैन आउन सक्दैन तर उनीहरूले देखेका छैनन् किनकि उनीहरूका छोराछोरी त ठुला ठुला देशका ठुला ठुला युनिभर्सिटीहरूमा पढ्न गइरहेका छन् श्रम गर्न गएका नेपालीहरूको पसिना उनीहरूले देखेका छैनन् तर अब यसको एउटै मात्र उपाय छ केही मान्छेहरू भन्छन् राजनीतिक दलहरू आउँछन् र भन्छन् र कतिपय टुकुरै बैठकहरूमा ठाउँ ठाउँमा बसेर के भन्छन् भने मसँग 200 भोट छ मसँग 2000 भोट छ मसँग 4000 भोट छ यी मान्छे सबै मेरा मान्छे मैले चाहा भन्यो यिनले थपक्क केही भोट हाल्छ भनेर दाबी गर्छन् कतिपय टोले टुक्रे नेताहरू म तिमीलाई चुनौती दिन्छु तपाईँ एउटा भोट हो म एउटा भोट हो कसैले पनि तपाईँको नाममा यो मेरो मान्छे हो मेरो भोट हो भनेर नगर्नुहोस् आफू भन्नुहोस् आफैले भोट हाल्नुहोस् आफ्नै विवेक प्रयोग गर्नुहोस् अर्काको खल्तीमा नजानुहोस् अनि त्यति मात्र होइन तपाईँलाई मेरो मान्छे हो भनेर कसैले पैसा खाइ पनि सकेको हुनसक्छ त्यसले खाएको पैसा खेर फाल्ने जिम्मा तपाईँको हो यस अर्थमा हामी घन्टी चुनाव चिन्ह लिएर चुनावको मैदानमा होमिएका छौँ त्यही भरोसा बोकेर मलाई टेलिभिजनमा काम गरिरहँदा विभिन्न ठाउँमा गइरहँदा नागरिकको समस्या सुन्न घर दैलोमा गइरहँदा तपाईँहरूले नै भन्नुभएको टिभीमा कति गराउँछौ टिभीमा कति गराउँछ त्यहाँबाट बनाएर केही हुन्न मैदानमा आइसकेर तपाईँहरूले भन्नुभएको तपाईँहरूको भनाइ सत्य मानेर साँच्चै तपाईँहरूले परिवर्तन खोज्नुभएको रहेछ भन्ने सत्य ठानेर तपाईँलाई पत्याएर तपाईँलाई विश्वास गरेर र केही गर्न सक्छु भन्ने आँट साहस बोकेर कसैसँग नलडाई कसैसँग नझुकिकन म यो मैदानमा तपाईँको सहारामा तपाईँको भर परेर आएको छु म तपाईँको भर परेर आएको छु मलाई विश्वास छ यहाँहरूले हामीलाई निराश पार्नुहुने छैन मलाई सजिलो थियो कुनै एउटा दलमा गइदिएको भए अथवा स्वतन्त्र रूपमा एउटा गैर दलीय उम्मेदवार भएर कहीँ उठेको भए हुन्थ्यो त्यस्तो प्रस्तावहरू नआएका पनि होइनन् तर मैले सोचेँ यदि एउटा ठाउँबाट स्वतन्त्र उम्मेदवार या कुनै एउटा दलमा अथवा स्थानीय निकायको कुनै मेयरमा उठिदिएको भए ती तमाम चिडीहरू जो इराकदेखि लिएर त्यस्ता देशहरूमा बेचिएका छन् तिनले हामीलाई उद्धार गरिदिनु पर्यो भनेर कहाँ फोन गर्दा हुन् मलाई तिनको चिन्ता लागेको छ ती दाजुभाइ दिदीबहिनीहरू जसलाई दलालले जङ्गुलमा पारेर विदेशी भूमिमा अलपत्र पारेर राखेका छन् तिनको के होला तिनको चिन्ता लागेको थियो यी तमाम अन्यायमा अत्याचारमा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरू दूर दराजमा रहेका दाजुभाइ दिदीबहिनीहरूले गुनासो गर्ने त्यो थलो त्यसलाई मैले छोडेर आएको छु केही समयका लागि अन्य साथीहरूले त्यसलाई राम्रै सञ्चालन गर्नुहुन्छ होला त्यो थलो रहिदै रहन्छ होला भन्ने विश्वास छ तर नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुःख दर्दमा सँगसँगै हिँडिरहेको मलाई अहिले यो 2 महिना 1.5-2 महिना त्यो यात्राबाट अलग हुँदाखेरि कतिका पीडा सुनिए कि सुनेन भन्ने मलाई पीर लागेको छ तर चिन्ता नगर्नुहोस् त्यो पीरलाई म ठुलो मैदानमा लिएर जान चाहन्छु म ठुलो मैदानमा लगेर तपाईँका ती तमाम समस्याहरू तपाईँको दैनिकीसँग जोडिएका ती समान तमाम समस्याहरूलाई
समाधान गर्न सक्छु भन्ने आज साहस बोकेर उभिएको छु कसैसँग नझुक्ने गरी कसैसँग नडग्ने गरी आएको छु विश्वास छ तपाईहरु सबैको माया साथले यस पटक यो देशले राजनीतिको कोर्स परिवर्तन गर्नेछ धार फेर्नेछ अहिले भएन भने कहिले पनि हुने छैन अहिले नै गरिएन भने कहिले पनि गर्न सक्ने छैनौ नेपाली जनतामा धेरै लामो समयपछि आएको यो चेतनालाई सदुपयोग गरौ मंसिर 4 गते हुने चुनावमा देशै भरिबाट घण्टी चुनाव चिन्हका बहानामा उम्मेदवारहरूलाई जिताएर यी 6-6 जना प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई घरमै राख्ने कामलाई अगाडि बढाउनुहोस् त्यो दिन नेपालले एउटा सुनौलो इतिहास लेख्नेछ म त्यो दिन अनि ती दिनहरुमा हुने मतगणना र मत परिणामहरुको प्रतीक्षामा रहनेछु जहाँ हामीले सबै तिरबाट मत परिणाम सुन्न पाउने छौ कि सबै ठाउँहरुमा राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टी चुनाव चिन्हले मलाई विश्वास छ आज भन्न धेरै चीज बाकी रहँदा भन्न धेरै मन लाग्दाखेरि पनि र धेरै ठाउँमा निरन्तर कार्यक्रम भइरहँदा पनि आवाजले त्यति साथ दिएन तर मलाई थाहा छ तपाईं आमा बुवा दाजुभाइ दिदीबहिनीहरुले मेरो भाका बुझ्नु भएको छ 6 वर्षसम्म म तपाईंको घर भित्रै आएर तपाईंको कोठामा आएर तपाईंसँगै सौती गरेको मान्छे हुँ यो देश कस्तो हुनुपर्छ भन्ने कुरा तपाईंलाई मैले 6 वर्षसम्म कार्यक्रम गर्दा बताइसकेको छु कुन ढंगको देशको परिकल्पना गरिएको छ भन्ने कुरा तपाईंलाई मैले बताइसकेको छु त्यसकारणले तपाईंको र मेरो यो नाता नयाँ नाता होइन यो नातालाई अझ नवीकरण गर्न र नयाँ उचाइ दिन म यहाँ आएको हुँ मैले केही पनि नभन्ने पनि बा आमा दाजुभाइ दिदीबहिनीहरु मेरो पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी हो मेरो चुनाव चिन्ह घण्टी चुनाव चिन्ह हो भन्दिए पनि पुग्छ मलाई थाहा छ मलाई डर यति छ कि त्यसै गरी फेरि हाम्रो चिन्ह चुन्न यो वर्षौंदेखि हाम्रो यो भनेर आएका अन्य दलहरु जसले तपाईलाई पटक पटक ठगेका छन् फेरि पनि आएर ठग्लान झुक्क्याउला भन्ने डर मेरो मनमा छ तर त्यो डर हटाइदिने जिम्मा तपाईको हातमा छ म आफ्नो एक भोटको बाहेक केही जिम्मा लिन सक्दिन बाकी जिम्मा तपाईको आज हामी यहाँ प्रदेश भेला गर्न गइरहेका छौं त्यो पवित्र लुम्बिनी कसको नाम सुन्दा मलाई एउटा सानो स्मरण आएको छ मैले झन्डै 10 वर्ष अगाडि एउटा विश्व कीर्तिमान राख्ने अवसर पाएको थिएँ जसमा संसारभरि बुद्ध जन्मिएको यो देश का बारेमा सबैलाई थाहा होस् भनेर त्यो कोशिश गरेको थिएँ र त्यो सँगै 10 लाख हस्ताक्षर संकलन गरेर संयुक्त राष्ट्र संघमा तत्कालीन महासचिव बान की मुनलाई बुझाएको त्यो घटना याद आउँछ यो पवित्र लुम्बिनीले चाह्यो भने यो पवित्र लुम्बिनीलाई हामीले चाह्यो भने संसारका धेरै मानिसको गन्तव्य बनाउन सक्छौं तर यसलाई राजनीतिको गरिखाने भाडो बनाएर कार्यकर्ताको भर्ती केन्द्र बनाएर बुद्धमाथि पनि राजनीति गरेका गिद्धहरूलाई यसपटक हराएन भने यो देश पछि बढ्नेछ मलाई विश्वास छ आज धेरै साथीहरूले जिम्मेवारी लिनुहुनेछ यो प्रदेश भेलामा हामी हाम्रा केही साथीहरूलाई यहाँ छनौट गर्नका लागि आएका छौँ हामी आउँदा केही साथीहरू मात्र आएका थियौँ तर जाँदा अपार माया बोकेर जान गइरहेका छौँ यति धेरै मानिसको यति धेरै अटाई नअटाई मायाले घन्टी यसपालि बज्नेछ भन्ने कुरामा मैले विश्वास लिएको छु र आजको यो भेलामा तपाईँहरू सहभागी भएर जिम्मेवारीमा रहनुहोला तर यो जिम्मेवारीबाट केही फाइदा लिन्छु भनेर आउनु भएको छ भने त्यो फाइदाका लागि नमस्कार सबैजनालाई म आज म मुना मदनको कथाको बारेमा म केही भन्न गइरहेको छु आजभन्दा 86 वर्ष अगाडि लक्ष्मीप्रसाद देवकोटा महाकवि लक्ष्मीप्रसाद देवकोटाले मुना मदन लेख्नुभयो र मुना मदनमा हामीले पढ्न सक्छौँ अहिले पनि पढ्न सक्छौँ नेपाली इतिहासमा सबैभन्दा बढी बिक्री भएको किताब मुना मदन हो र मुना मदनमा हामीले पढ्न सक्छौँ मदन उनी भोट जान्छन् काम हुँदैन भोट जान्छन् उनी भोट जाँदाखेरि आफ्नो प्रिय मुनालाई घरमै छोड्छन् र त्यसपछि उनी फर्काउँदाखेरि उसलाई साथीहरूले धोका दिन्छन् त्यहाँ जातपातको छुवाछुतको कुरा छ र ऊ फर्कदा उसका आमाले स्वास्थ्य उपचार नपाएर मरिसकेको अवस्था छ तर आज तपाईँहरू आज हेर्नुहुन्छ भने 90 वर्ष भइसक्यो मुना मदन लेखिएको तर नेपाली कथाहरू मुना मदनभन्दा फरक भएका छैनन् नेपाली मदनहरू आज भोटको साटो आज खाडी गइरहेका छन् आज अमेरिका गइरहेका छन् आज अस्ट्रेलिया गइरहेका छन्
मदन मात्र हैन अब मुनाहरु पनि जान थालेका छन् खाडी जान थालेका छन् इजरायल जान थालेका छन् अस्ट्रेलिया अमेरिका जान थालेका छन् नेपालका आमाहरु यसरी नै औषध उपचार नपाएर मरिरहेका छन् नेपालमा आज पनि छुवाछुत र जातपातको कुराहरु जारी छन् 90 वर्ष भयो हामीले बीचमा हाम्रा नेताहरु जन्मे उनीहरुले मार्क्सवादको कुरा गरे समाजवादको कुरा गरे लेनिनवादको कुरा गरे जनवादको कुरा गरे माओवादका कुरा गरे सशस्त्र संघर्षहरु पनि गरे तर ती सब कुराहरु गर्दै गर्दाखेरि मदनका कथाहरु यो देशमा परिवर्तन भएन र संवैधानिक समाजवाद भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको विचार भनेको अब ती मदनका कथाहरु बदल्ने हो हामी बदल्छौं नेपालमा अब मदनका कथाहरु र हामी बनाउँछौं यो देशलाई र यो बनेको देशमा अबको अर्को पुस्ताले मुना मदनलाई खाली एउटा कथाको रूपमा पढ्छ र यसरी विश्लेषण गर्दैन ओहो देश यस्तो पनि थियो भनेर त्यसरी पढ्छ तर उसले अब मुना मदनलाई व्यवहारमा देख्दैन अब मदनहरु खाडी जानुपर्ने अवस्थाको हामी अन्त्य गर्छौं र त्यसको लागि हामी आएका छौं हामी यो देश बनाउन आएका छौं सबै जनालाई यो सम्पूर्ण मास यहाँ जति जनता हुनुहुन्छ र यो भन्दा हामीलाई विश्वभर हेरिरहेका र हामीलाई सुनिरहेका र घण्टी बजाउनलाई तयार बन्नु भएका सम्पूर्ण नेपालीहरु अब हामी एक हौ हामी घण्टी बजाउँछौं र यो घण्टी बजाउँदै गर्दाखेरि सुरुमा अब ककसकुमा पहिला घण्टी बजाउने फेवा ताल तपाईले फेवा ताल मिचेको छ यहाँका तालहरु मिचेका छन् कास्की जिल्लामा मात्र हैन स्याङजामा मिचेका छन् गुल्मीमा मिचेका छन् त्यहाँका सार्वजनिक सम्पत्तिहरु नेपाल दक्षिण एसियाली यी मुलुकमा सबैभन्दा कम सार्वजनिक जग्गा र स्थान भएको मुलुक हो आज हामीलाई एउटा राम्रो ठूलो कार्यक्रम हामीसँग यति धेरै जनता आउनु भएको छ तर उहाँहरुलाई एउटा ठूलो हलमा राखेर कार्यक्रम गर्ने आफ्नो हल छैन हाम्रा हिजोका नेताहरु कस्ता भए भने आफैले भाषण गर्ने हल पनि बनाउन सकेका थिएनन् अब ती फेवाताल मिस्नेहरुको तिनीहरुको कानमा मात्र हैन अब तिनीहरुको तीन पुस्ताको जिन्छ र तिनीहरुको तीन पुस्तामा गएर घण्टी बजाइन्छ अब प्रत्येक भ्रष्टाचारीको विरुद्धमा घण्टी बजाइन्छ र अब सबै जनाले अब जो भ्रष्ट छन् माफिया छन् आजैकै दिनबाट ती सबै भ्रष्ट माफिया दलाल यी सबैका विरुद्धमा यी असमानताको विरुद्धमा छुवाछुतको विरुद्धमा यो सबै विरुद्धमा योग्यता र क्षमतालाई तोडेर नातावाद कृपावाद आशीर्वाद मित्रवादका कुराहरू गरेर यो देशमा ती लाद्न खोज्नेहरूका विरुद्धमा अब हामी सबै घण्टी बजाउन तयार भयौँ हामी आएका छौँ घण्टी बजाउँछौँ र यो चुनावमा आउने चुनावमै हामी घण्टी बजाएर अब यो देश परिवर्तनको बाटो यो देश परिवर्तन हुँदैछ र यो देश बन्दैछ अब हामीले एउटा भाष्य परिवर्तन गर्दैछौँ मेरा साथीहरू अमेरिका छन् मेरा साथीहरू अस्ट्रेलिया छन् मलाई दुःखका साथ भन्नुपर्छ म आज 29 वर्षको भए म 29 वर्षको हुँदाखेरि मलाई लज्जा बोध हुन्छ मेरो प्रतिस्पर्धी को हुनुहुन्छ आज रवि लामिछाने 46-47 वर्षको हुँदाखेरि उहाँको प्रतिस्पर्धी को हुनुहुन्छ उहाँको प्रतिस्पर्धी शेरबहादुर देउवा हुनुहुन्छ बुढा हजुरबुवा उहाँलाई म कहिलेकाहीँ झुक्किन्छु उहाँलाई हजुरबुवा भनेर बुवा आराम गर्नुहोस् अब सुत्नुहोस् भन्ने कि उहाँलाई एउटा प्रतिस्पर्धी मान्ने त्यसैमा म झुक्किन्छु अब म जति बेला 3 वर्षको थिएँ त्यति बेला यो देशमा प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो र आज 29 वर्षको छु मेरो आफ्नै भतिजी 8 वर्षको छ मेरो भतिज 5 वर्षको छ तर यो देशमा अझै पनि प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्छ उहाँले केही गरेर यो देशको मुहार फेरिएर उहाँ नै प्रधानमन्त्री भएको भए मलाई आपत्ति हुँदैन थियो तर बारम्बार असफल हुने र असफलतामाथि असफलता हुने यो र त्यसमा पनि आजसम्म उहाँ नै प्रधानमन्त्री उहाँको ज्योतिषलाई एउटा कुरा भन्न चाहन्छु उहाँले 7 पटक प्रधानमन्त्री हुन्छ भनेर उहाँको ज्योतिषले भविष्यवाणी गर्नुभएको रहेछ यदि त्यसको शोक शान्ति के हुन्छ ती शान्ति शोक शान्ति गर्नु छ भने हामी शोक शान्ति गरौँ तर उहाँलाई 6 पटक प्रधानमन्त्री बन्नबाट रोकौँ हामी फरक छौँ भन्दैछौँ हामी राष्ट्रिय स्वतन्त्र पार्टी आयो तर यो पार्टी आउँदाखेरि के फरक छ त पार्टीहरू त आउँछन् जान्छन् हामी आफैमा क्रम सङ्ख्या 187 दर्ता भएको हो तर यो पार्टी बन्दै गर्दाखेरि के फरक छ त तपाईँले देख्न सक्नुहुन्छ अरू पार्टीहरू जे छन् ती 16 शताब्दीका श्रेष्ठ चिन्तनबाट आएका हुन् यिनीहरू हामी 21 शताब्दीको श्रेष्ठ चिन्तनबाट आएका हौँ हामी अब मदनका कथाहरू बदल्न आएका हौँ उनीहरूलाई गएर उनीहरूले कुरा गर्छन् केही कुरा आयो राजनीतिक कुराहरू आयो या पार्टीको कुराहरू आयो भने उनीहरूले भन्छन् यो पार्टीको विचार के हो यो पार्टीको एजेन्डा के हो यो पार्टीको बात के हो संवैधानिक समाजवाद भनेको यस्तो पनि बात हुन्छ र उनीहरूलाई भनिदिनुहोस् तपाईँहरूको बातको कुरा सुन्दा मदनहरू रहे यो देशले मुना मदनपछि पिर दियो गीत बोल्यो
यस्तै अरु गीतहरु बोल्दै छन् तर तपाईहरुको बातका कुरा सुन्दा सुन्दा थाकि सक्यो तपाईहरुको बातका कुरा सुन्दा सुन्दा यो कान पाकि सक्यो अब हाम्रो कान पाक्ने बेला हैन अब उनीहरुको कान पकाउने बेला हो अब घण्टी बजाएर उनीहरुको कान पकाउनु पर्छ हाम्रो पार्टीमा तपाईले देख्न सक्नुहुन्छ अन्य पार्टीमा के छ भन्दाखेरि त्यहाँका 5-10 जना नेताहरुलाई विदेशी दलाल भ्रष्ट माफियाहरुले किनेका छन् उनीहरुको साँचो यो देशको साँचो उनीहरुको हातमा छ र उनीहरुले चुनावको टिकट दिने बेलामा उनीहरुले आफ्नै झोले नेता कार्यकर्तालाई दिने गरेका छन् शक्ति केन्द्रतर्फ फर्कियो भने आज देशमा चुनाव हुँदैछ प्रचण्ड ज्यू दिल्ली जानुभयो वहाँ हामी चुनाव हुँदैछ हामी गण्डकी आएका छौ जनतासँग भेट्नको लागि फरक हेर्नुस् हामी जनतातर्फ फर्केका छौ वहाँ दिल्लीतर्फ फर्किनु भएको छ अब वहाँहरु जो दिल्लीतर्फ फर्किन्छन् जब चुनाव आउँदैछ चुनावको तयारी गर्दाका लागि रोल्पा जानुको साटा जब उहाँलाई सहयोग चाहिएको थियो रोल्पा जानुभयो जब उहाँलाई वहाँ उदाउनु छ के गर्नु छ वहाँ रोल्पा जानुभयो तर जब आजको दिनमा जनताको पक्षमा काम गर्ने पोजिसनमा हुँदाखेरि वहाँ दिल्ली जानुहुन्छ अब यो कुरालाई बदल्नु छ यो कुरालाई बदल्नको लागि अब उहाँले उहाँको गोजीबाट मन परेको आधारमा उहाँबाट एक दिन बयान उठ्नुभयो र उठेपछि उहाँलाई फलानो व्यक्तिलाई मन्त्री बनाउनमा लाग्यो फलानो व्यक्तिलाई नेता बनाउन मन लाग्यो भने उहाँले त्यसरी टिकटबाट गोजी दिइरहनु भएको छ यो प्रणालीलाई परिवर्तन गर्नको लागि हामीले प्राइमेरी अर्थात् प्रारम्भिक चुनावको धारणा ल्याएको छौँ अब यो गण्डकीबाट तपाईँहरूको नेता को हुने हामी छान्दैनौँ रवि लामिछानेले छान्नुहुन्न म छान्दिनँ अब तपाईँहरूले छान्ने हो यति धेरै मास छ अब तपाईँहरूले तपाईँहरूको नेता को बन्ने भन्ने कुराहरू छान्नुहुन्छ हामी त्यसमा केही प्रक्रिया भन्छौँ तर तपाईँहरूकोले छानेको नेता अन्यथा हामीले नै नेता छान्दै जाने हो भने भोलि हामी पनि त्यस्तै हुन सक्छौँ हामीमा पनि दबाबहरू आउन सक्छ हामीलाई पनि विभिन्न किसिमका प्रलोभनहरू आउन सक्छ र म परिवर्तन नहोला या रवि लामिछाने परिवर्तन नहोला तर पार्टीका केही साथीहरू परिवर्तन हुन सक्ने सम्भावना रहिरहन्छ यो कुरालाई ध्यान दिनुपर्छ यसको लागि हामीले विधिको शासनको व्यवस्था गरेका छौँ र विधिको शासन भनेको अब जनताले आफ्नो उम्मेदवार आफै छान्छन् र तपाईँहरूलाई भनिरहेको छौँ अब हामी जान्नेलाई छान्नुपर्छ र जान्नेलाई छानेपछि यो देश हामी परिवर्तन गर्छौँ यसमा संहिताको सवालमा हामीलाई बारम्बार प्रश्न गरिँदैछ विभिन्न पार्टीहरूले केही पार्टीहरूले संहिता खारेजीको मुद्दा पनि उठाइरहेका छन् तर तिनीहरूलाई अब एउटा प्रश्न गर्नुहोस् हामी पनि आएका छौँ हामीसँग पनि छ संहिताको सवालमा हामी के गर्छौँ हामी भन्दैछौँ आज गण्डकीको यो भेलाबाट संहिता सम्बन्धीमा थोरै आफ्नो धारणा राख्दैछौँ बिस्तारै हामी हाम्रो धारणालाई अझ प्रष्ट पार्दै जान्छौँ तर आज यो मञ्चबाट पहिलोपटक यो पार्टीको संहिता सम्बन्धीको थोरै धारणा राख्न जाँदैछु यो देशमा ती तमाम पार्टीहरू छन् ती तमाम पार्टीहरू केही पार्टीहरूले संहिता खारेजीका मुद्दा पनि उठाएका छन् र यो देशमा संहिता कसरी आयो त्यो कुरा हामीले बुझ्नुपर्छ नेपालका पार्टीहरू हेर्नुहुन्छ भने ती पार्टीहरूमा जिल्ला समितिमा 50-100 उनीहरूको जिल्ला समितिका सदस्यहरू छन् उनीहरूका पालिकाका समितिहरू 100 छन् प्रदेशका समितिहरू पनि 1000 छन् यो सबै समितिहरूमा धेरै नेता भएको कारणले गर्दाखेरि उनीहरूको भातृ सङ्गठनहरू धेरै भएका कारणले गर्दाखेरि टोलै पछि नेताहरू जन्माएका कारणले गर्दाखेरि ती नेताहरूको व्यवस्थापन गर्नको लागि नेपालमा संहिता ल्याइएको हो यो जरा हो अब हामीले हाम्रो पार्टीको विधान छ र यो विधानमा तपाईँले अध्ययन गर्नुभयो भने हाम्रो पार्टीमा कास्की जिल्लाको नेतृत्वमा हामीले जम्मा जम्मी 3 मात्रै छान्छौँ हामी भातृ सङ्गठन रहित पार्टी बनाउँदैछौँ अर्थात् हामी हाम्रो पार्टीमा घरै पछि नेता बनाउने जुन परिपाटी देशमा छ जुन नेपालमा राजनीतिलाई त्यसरी नै परिभाषित गरिएको छ त्यो राजनीतिको परिभाषा हामी बदल्न आएका हौँ अर्थात् अब कास्की जिल्ला होस् अरू जिल्लाहरूमा अब 3 मात्रै यदि 3 मात्रै भइसकेपछि हाम्रा नेताहरूलाई व्यवस्थापन गर्न जरुरी छैन अब संहिताको समाधान अब बोलेर होइन गर्ने र देखाउने हो अब हामी हाम्रो पार्टीबाट जुन पार्टीको जिल्ला समितिमै 100 समिति छ ती पार्टीहरूले संहिता खारेज गर्न सक्छन् यो गफ होइन जनतालाई झुक्याउने मेलो होइन बोलिदिने अनि जनता त्यसैको पछि लाग्ने भोट हाल्ने यस्तो नगरौँ अब गएर हेर्नुहोस् संहिताको जुन ज्वरो छ त्यो ज्वरोलाई जरैबाट समाधान गर्नुपर्छ र पार्टीको विधानमै चुस्त संरचना 3 मात्रै भएपछि हामीले हाम्रो पार्टीको नेतालाई व्यवस्थापन गर्न कसरी गर्ने भनेर सोच्नुपर्छ पर्दैन नि त जिल्ला समन्वय समिति जम्बो छ संविधानमा पढ्नु भयो भने हाम्रोमा अब हामीले जिल्ला हाम्रो पालिका समिति जम्मा जम्मी 11 छ यसरी हेर्नुभयो भने यो देशमा संहितालाई समाधान
कसरी गर्न सकिदिरछ यसको जराबाट समाधान खोज्नु पर्छ र जराईबाट समाधान खोज्नको लागि हामी आएका हौ र हाम्रो थप विचार संहिता सम्बन्धीमा के छ हामी प्रश्न पार्दै जान्छौं आज केही प्रश्न पारे हो जस्तो लाग्छ तपाईहरुलाई सायद केही अलिकति प्रश्न हुनु भयो जस्तो लाग्छ संहितालाई हामी जराईबाट समाधान गर्न आएका हौ यसको र अब यति भन्दै यस्तै हामीले डिजिटल डेमोक्रेसीको अवधारणा ल्याएका छौं अर्थात भोलिको दिनमा हाम्रो संहिताको जब हामी निर्णय संहिताको सभामा हाम्रो निर्णयहरु सार्वजनिक गर्छौं त्यो निर्णयहरु सार्वजनिक गर्दाखेरि मानिलौ हाम्रो पार्टीमा 20 लाख सदस्यहरु हुनुहुन्छ तपाईहरु जस्तै 20 लाख हुनुभयो त्यसमा 10 लाख एक जनाले हाम्रो पार्टीको निर्णय रवि लामिछानेको निर्णय हाम्रो पार्टीको केन्द्रीय समितिको निर्णय तपाईहरुलाई चित्त बुझेन भने तपाईहरुलाई मत प्रकट गर्ने व्यवस्था राख्छौं र त्यो मत प्रकट गर्दाखेरि तपाईहरु मध्येमा आधा भन्दा बढीले आधा भन्दा एक जना बढीले यदि हाम्रो निर्णयमा मान्नु भएन वहाँहरुलाई चित्त बुझेन भने मानिलौ यो हाम्रो पार्टी जस्तै भोलि एमसीसी जस्तै यहाँ सम्झौता रहन्छन् एसपीपीहरु र जनता जनताहरु पार्टीका सदस्यहरु सडकमा आउने नेताहरु मानेर एउटा निर्णय गर्ने अब त्यस्तो हुँदैन हाम्रो पार्टीको मूल निर्णय गर्ने जिम्मा तपाईहरुलाई दिएका छौ हामीले गल्ती गर्यो भने त्यो निर्णयलाई खारेज गर्नु होला यो डिजिटल डेमोक्रेसीको अवधारणा हामी तपाईलाई विश्वास दिन्छौ हामी गल्ती गर्दैनौ तर कतम कदाचित गल्ती गर्यो भने हाम्रो कानमा पनि घण्टी बजाउन नबिर्सिनु होला हस यति भन्दै सम्पूर्ण भ्रष्टाचारी माफिया दलाल इनहरु सम्पूर्ण विरुद्धमा नेपाललाई आज किया किया पार्नेहरुका विरुद्धमा मदनलाई मदन नै राखी राख्नेहरुको विरुद्धमा घण्टी बजाउँदै यो देश परिवर्तनको अब बेला आयो भनेर घण्टी बजाउनको लागि यो देश हामी बनाउँछौ भन्नको लागि सबैजना घण्टी बजाऊ सबको जय होस् धन्यवाद